नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। असंलग्न राष्ट्रहरूको 18औं सम्मेलनमा भाग लिन प्रधानमन्त्री ओली अजरबैजान प्रस्थान। वर्तमान विश्वमा उचित र पर्याप्त चुनौतीको प्रतिक्रिया दिने विषयमा सम्बोधन गर्ने। सरकार कम्युनिस्ट सत्ता निर्माणमा लागेको नेपाली काङ्ग्रेसको आरोप। न्यायालय समेत सरकारसँग डढाएको नेता थापाको टिप्पणी। सरकारद्वारा सामाजिक सुरक्षा कोषमा आबद्ध हुने समय 1 महिनाका लागि थप। सबैलाई मुलुक समृद्ध बनाउने काममा साथ दिन मन्त्री विष्टको आग्रह। 112 रन बनाउँदै पहिलो वुमन्स च्याम्पियन्स लिग उपाधि चितवन राइनोजलाई। क्याट क्विन्स काठमाडौँ 45 रनले पराजित। र बङ्गलादेशमा छात्रालाई जीवित जलाएको अभियोगमा 2 शिक्षक सहित 16 जनालाई मृत्युदण्ड। मृतकको 2 सहपाठी छात्र समेत हत्यामा संलग्न रहेको अदालतको ठहर। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली असंलग्न राष्ट्रहरूको 18औं सम्मेलनमा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै बिहिबार अजरबैजान प्रस्थान गरेका छन्। प्रधानमन्त्री ओलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा, उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा, पूर्व सभामुख सुभाष नेङवाङ, सत्तारूढ नेकपाका महासचिव विष्णु पौडेल तथा नेपाल सरकार उच्च पदस्थ कर्मचारीहरूले विदाई गरेका थिए भने नेपाली सेनाले सलामी अर्पण गरेको थियो। प्रधानमन्त्री ओलीले सम्मेलनमा बाङडुङ सिद्धान्तलाई आत्मसात गर्दै वर्तमान विश्वमा उचित र पर्याप्त चुनौतीको प्रतिक्रिया दिने विषयमा सम्बोधन गर्नेछन्। सो सम्मेलनमा सहभागी हुन परराष्ट्र मन्त्री प्रदीप गेवाली यस अघि नै अजरबैजानको राजधानी बाकु पुगिसकेका छन्। प्रधानमन्त्री ओलीको प्रतिनिधि मण्डलमा पत्नी राधिका साक्य, परराष्ट्र मन्त्री गेवाली, प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमाल, परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई, परराष्ट्र सचिव शङ्करदास बैरागी लगायतका परराष्ट्र अधिकारीहरूको सहभागिता रहेको छ। आगामी शुक्रबार र शनिबार बाकुमा हुने सो सम्मेलनमा विभिन्न देशका सरकार प्रमुख र राष्ट्र प्रमुखहरू सहभागी हुनेछन्। प्रधानमन्त्री ओलीले सम्मेलनको क्रममा विभिन्न देशका सरकार प्रमुख र राष्ट्र प्रमुखहरूसँग पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री ओली कार्तिक 10 गते आइतबार स्वदेश फर्कनेछन्। संसदीय समितिले चिनिया अधिकारीहरूलाई पनि नेपालको बजार अनुगमनमा सहभागी गराउन पहल गर्ने भएको छ। संघीय संसद अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित संरक्षण समितिले बिहिबार चीनका राज्य प्रशासन तथा बजार अनुगमन उपमन्त्री ताङ जुङ नेतृत्वको टोलीसँग सिंहदरबारमा बजार अनुगमनबारे अनुभव आदान प्रदान गरेपछि चिनिया अधिकारीहरूलाई पनि नेपालको बजार अनुगमनमा सहभागी गराउन पहल गर्ने प्रतिबद्धता जनाएको हो। समितिका सभापति विमल प्रसाद श्रीवास्तवले समय मिलाएर चिनिया अधिकारीहरूसँगै संयुक्त टोली बनाएर नेपालको बजार अनुगमन गर्न पहल गर्ने निष्कर्ष बैठकमा निकालिएको पनि बताएका छन्। बैठकमा चिनिया बजार अनुगमन उपमन्त्री जुनले चिनिया बजारको अनुगमनको अनुभव सुनाएका थिए भने समितिका सदस्यहरूले नेपालको बजार अनुगमनबारे जानकारी गराएका थिए। चिनिया टोलीले चीनको बजार अनुगमनका लागि आउन पनि समितिका सभापति श्रीवास्तवलाई निमन्त्रणा गरेको छ। सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध हुने समयावधि 1 महिना थप गर्ने भएको छ। ठूलो संख्यामा सूचीकरण हुन बाँकी रहेकाले सामाजिक सुरक्षा कोषमा सूचीकृत हुनका लागि थप 1 महिना थप गर्ने निर्णय गरिएको कोषका प्रमुख कपिल गेवालीले जानकारी दिएका छन्। लामो समय सार्वजनिक बिदा परेको जस्ता कारणले सूचीकरण हुन बाँकी रोजगारदाता तथा योगदानकर्तालाई सूचीकरण गर्ने व्यवस्था मिलाउन आवश्यक देखिएकोले कोषले राष्ट्रिय दैनिक पत्रिकामा सूचना प्रकाशन गरेको मितिबाट 1 महिनाभित्र सूचीकरण हुन पाउने गरी सूचना जारी गर्ने ब्यौरा सबैमा जानकारी गराउँदै सो अवधिभित्र बाँकी भएका सम्पूर्ण रोजगारदाता तथा योगदानकर्तालाई सूचीकरण हुन सुसूचित गरिएको छ। सरकारले यस अघि असोज मसान्तभित्र निजी क्षेत्रका सबै औद्योगिक प्रतिष्ठानहरूलाई सो कोषमा आबद्ध हुने मौका दिएको थियो। हालसम्म कोषमा 8,000
818 जना रोजगारदाताहरू सूचीकृत भएका छन् भने सो कोषमा योगदान गर्नेहरूको सङ्ख्या 1,09,68 पुगेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले श्रमिकहरूको जीवन स्तरलाई माथि उठाएर मात्रै मुलुकलाई समृद्ध बनाउन सकिन्छ भन्ने निष्कर्षका साथ सरकारले सो कोषको कामलाई अघि बढाएकाले त्यसमा साथ दिन सबैलाई आग्रह समेत गरेका छन्। उनले सामाजिक सुरक्षा कोष श्रमिकको हितमा रहेकाले यसबाट सरकार कुनै पनि हालतमा पछि हट्न नसक्ने पनि स्पष्ट पारेका छन्। आम श्रमिकको जीवनलाई माथि उठाएर नै काम गरेर बाँच्ने, इमान्दारीपूर्वक पसिना बगाएर बाँच्ने, इमान्दारीपूर्वक आफ्नो पौरखमा भविष्यको खोजी गर्ने श्रमिकको जीवनमा सुरक्षा होस्, हाम्रो चाहना यही हो। यसकारण हामीले हाम्रो देशको नागरिकको जीवनलाई रूपान्तरण गर्ने सन्दर्भमा यो कर्तव्यबाट, यो दायित्वबाट एक इन्च हामी पछि फर्कन सक्दैनौँ। सरकारले गत श्रावण 1 गतेदेखि योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयनमा ल्याएको हो। नेपाली काङ्ग्रेसका नेताहरूले वर्तमान सरकार नेपालमा कम्युनिस्ट सत्ता निर्माणमा लागेको आरोप लगाएका छन्। बिहिबार राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै उनीहरूले कम्युनिस्ट सत्ता निर्माण गर्ने सरकारको कार्यशैलीको प्रतिकारका लागि एकजुट हुन पनि आह्वान गरे। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले सरकार बहुमतको आधारमा आफूलाई कम्युनिस्टीकरण गर्ने कोसिसमा लागेकाले त्यसतर्फ काङ्ग्रेस संवेदनशील बन्नुपर्ने आवश्यकता औँल्याएका छन्। त्यसैगरी सचेतक पुष्पा भुषालले नेपाली काङ्ग्रेस कम्युनिस्ट भन्दा फरक हो भन्ने मान्यता स्थापित गर्नका लागि प्रजातन्त्र संरक्षणको दायित्वबोधका सबै प्रजातन्त्रका पक्षधरहरू एक ठाउँमा उभिनुपर्ने बताएकी छिन्। युवा नेता गगन थापाले नेपाल कम्युनिस्ट पार्टीको सरकारको भर्याङ चढेर नेपालमा कम्युनिस्ट सत्ताको निर्माण गर्न उद्यत रहेको बताए। उनले संविधानले दिएको क्षेत्राधिकार भन्दा बाहिर गएर सबै संस्थाहरूलाई नियन्त्रणमा लिने बाटोमा अघि बढेको सरकारले संसदलाई आफ्नो छाया बनाएको तथा न्यायालय पनि सरकारसँग डराएको अवस्थामा रहेको टिप्पणी गरेका छन्। यो सरकारले संविधानले आफूले दिएको क्षेत्राधिकार भन्दा बाहिर गएर ती सबै संस्थाहरूमा बिस्तार नियन्त्रण गर्ने बाटोतर्फ यो उद्धत छ। नेपालको अदालत सरकारसँग डराएको अवस्था छ। नेपालको संसदलाई सरकारले आफ्नो छाया बनाएको छ। यो बाटोबाट बिस्तार जाँदै गर्दाखेरि बिस्तार हामी निर्वाचन गर्ने बेलासम्मको कल्पना गर्नु कुन ठाउँसम्म पुग्छ भने बाँकी रहेको अधिकार कोसँग छ? नागरिकसँग छ। नागरिकसँग भएको अधिकारलाई सरकार संसदभित्र भएको आफ्नो बहुमतको प्रयोग गरेर कानुन बनाएर एकपछि अर्को कानुन बनाएर यसलाई उसले रोक्दैछ। उनले नेपालमा कम्युनिस्टको सत्ता निर्माण गर्ने कुरालाई काङ्ग्रेसले स्वीकार गर्न नसक्ने भन्दै प्रतिकारका लागि तयारी अवस्थामा रहन सबैलाई आग्रह समेत गरेका छन्। पूर्व सभामुख कृष्णबहादुर महरामाथि अनुसन्धानका लागि प्रहरीले काठमाडौँ जिल्ला अदालतबाट थप 7 दिनको समय पाएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश सुदर्शन राज पाण्डेको इजलासले उनीमाथि अनुसन्धान गर्न थप समय दिएको हो। संसद सचिवालयकी एक कर्मचारीमाथि बलात्कार प्रयासको आरोप लागेका उनी केही हप्ता यता प्रहरीको अनुसन्धानमा छन्। उनी 18 दिनदेखि प्रहरी थुनामा छन्। पक्राउ गरेको दिनदेखि 25 दिनभित्र अनुसन्धान गरिसक्नुपर्ने हुन्छ। उनले बलात्कार प्रयास गरेको आरोप लगाउँदै ती कर्मचारीले प्रहरीमा उजुरी दिएपछि महरालाई असोज 19 गते प्रहरीले बालुवाटार स्थित सभामुखको निवासबाट पक्राउ गरेको थियो। अदालतले असोज 28 गते उनलाई थप 3 दिन र कार्तिक 3 गते थप 5 दिन थुनामा राखेर अनुसन्धान गर्न समय दिएको हो। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। वुमेन्स च्याम्पियन्स लिगको उपाधि चितवन राइनोजले जितेको छ। पहिलो संस्करणको च्याम्पियन बन्ने क्रममा चितवनले क्याट क्विन्स काठमाडौँलाई 45 रनले हराएको हो। टस हारेर पहिला ब्याटिङको निम्तो पाएको चितवनले निर्धारित ओभरमा 4 विकेट गुमाएर 112 रन बनाएको थियो। पहिलो विकेटका लागि चितवनका काजल श्रेष्ठ र कञ्चन श्रेष्ठले 49 रनको साझेदारी गरेका थिए। काजल श्रेष्ठ 21 रन बनाएर आउट हुन पुगिन्। उनले 28 बलमा 2 चौका प्रहार गरेकी थिइन्। त्यसैगरी 25 बल सामना गरेकी सुमन खतोडाले 29 रन बनाउँदा 5 चौका प्रहार गरेकी थिइन्।
84 रन हुँदा सुमन आउट हुन पुगेकी थिइन्। अन्ततः काठमाडौँ 67 रनमा समेटिन पुग्यो। जवाफमा काठमाडौँ 20 ओभरमा 67 रनमा अल आउट भएको थियो। उसका 2 खेलाडीले मात्र दोहोरो अङ्क छुन सके, जसमा अप्सरी बेगमले 15 तथा ममता थापाले 13 रन बनाउँदा अरू खेलाडी एकपछि अर्को रूपमा आउट भएका थिए। अब अन्तर्राष्ट्रिय समाचार। बङ्गलादेशको अदालतले छात्रालाई जीवितै जलाएको अभियोगमा दोषी ठहर गर्दै 2 शिक्षक सहित 16 जनालाई मृत्युदण्डको सजाय सुनाएको छ। शिक्षकले आफूलाई यौन दुर्व्यवहार गरेको आरोप लगाएकी 19 वर्षीय नुसरत जहाँ रफीको गत अप्रिल महिनामा फेनी नगरमा हत्या भएको थियो। नुसरतले यौन दुर्व्यवहार गरेको आरोप लगाएका प्रधानाध्यापक बाहेक उनका 2 सहपाठी छात्रा पनि हत्यामा संलग्न भएको अदालतले ठहर गरेको छ। नुसरतले आफ्ना प्रधान अध्यापक सिरज उद दौलाले आफूलाई बारम्बार अनुचित तरिकाले छोएको भन्दै प्रहरीलाई उजुर दिएकी थिइन्। त्यसको 11 दिनपछि गत अप्रिल 6 मा उनलाई विद्यालयको छतमा बोलाइएको थियो। त्यहाँ उनलाई बुर्का लगाएका 4-5 जनाले घेरेर उजुरी फिर्ता लिन दबाब दिएका थिए। त्यसो गर्न अस्वीकार गरेपछि उनलाई जीवितै आगो लगाइएको थियो। प्रहरीका अनुसार उनले आत्महत्या गरेको जस्तो देखाउने प्रयास गरिए पनि उनको उद्धार गरिएको थियो। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। असंलग्न राष्ट्रहरूको 18औं सम्मेलनमा भाग लिन प्रधानमन्त्री ओली अजरबैजान प्रस्थान। वर्तमान विश्वमा उचित र पर्याप्त चुनौतीको प्रतिक्रिया दिने विषयमा सम्बोधन गर्ने। सरकार कम्युनिस्ट सत्ता निर्माणमा लागेको नेपाली काङ्ग्रेसको आरोप। न्यायालय समेत सरकारसँग डराएको नेता थापाको टिप्पणी। सरकारद्वारा सामाजिक सुरक्षा कोषमा आबद्ध हुने समय 1 महिनाका लागि थप। सबैलाई मुलुक समृद्ध बनाउने काममा साथ दिन मन्त्री विष्टको आग्रह। 112 रन बनाउँदै पहिलो वुमन्स च्याम्पियन्स लिग उपाधि चितवन राइनोजलाई। क्याट क्विन्स काठमाडौँ 45 रनले पराजित। र बङ्गलादेशमा छात्रालाई जीवित जलाएको अभियोगमा 2 शिक्षक सहित 16 जनालाई मृत्युदण्ड। मृतकको 2 सहपाठी छात्र समेत हत्यामा संलग्न रहेको अदालतको ठहर। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।